नमस्कार, मेरो नाम हो मुनेश्वर प्रसाद शाह। लर्न म्याथ पेज वा च्यानलमा तपाईले स्वागत छ। टाइप्स अफ नम्बर सिरीजको यो तेस्रो भिडियो हो र आजको यो भिडियो धेरै इन्ट्रेस्टिङ हुनेवाला छ। म आशा गर्दछु यो भिडियो हेरे पश्चात तपाई जीवनमा कहिले पनि रेसनल र इरेसनल नम्बर्सहरूलाई बिर्सनु हुन्न। सुरु गरौँ आजको भिडियो। यो भिडियोभन्दा अगाडि हामी यो नेचुरल नम्बर्स, होल नम्बर्स, इभेन नम्बर, ओड नम्बर्स, प्राइम नम्बर्स र कम्पोजिट नम्बर्सहरूको बारेमा पढिसकेका छौँ। यदि कोही साथीहरू पहिलाको भिडियो हेर्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा म त्यसको लिङ्क हालिदिन्छु, तपाईँहरू त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। आज हामी पहिला इन्टिजरको बारेमा पढ्छौँ। इन्टिजर्सहरू, पूर्णाङ्कहरू के हुन् त? धनात्मक प्राकृतिक सङ्ख्याहरू, जसलाई हामी योभन्दा अगाडि प्राकृतिक सङ्ख्याहरूको नामले चिनिरहेथ्यौँ। धनात्मक प्राकृतिक सङ्ख्याहरूमा के के आउँछन् त? 1, 2, 3, 4, 5, 6 यसरी यो अनन्तसम्म, होइन? योभन्दा अगाडि हामी यसलाई प्राकृतिक सङ्ख्या भनेर पढेथ्यौँ। त्यस्तै ऋणात्मक प्राकृतिक सङ्ख्याहरू, धनात्मक प्राकृतिक सङ्ख्याहरूमा माइनस चिन्ह लागेपछि वा माइनसले गुणन गरेपछि यो ऋणात्मक बनिहाल्छन्, होइन? अब ऋणात्मक प्राकृतिक सङ्ख्याहरूमा के के आउँछ त? -1, -2, -3, -4 यसरी गरी यो घट्दै जान्छ। कहाँसम्म? अनन्तसम्म। अब आयो हाम्रो पूर्णाङ्क। पूर्णाङ्कको सङ्ख्याहरूको समूहलाई हामी जेडले जनाउँछौँ। पूर्णाङ्कको समूहलाई हामी जेडले जनाउँछौँ र यसमा के के पर्छ त? सबै धनात्मक प्राकृतिक सङ्ख्याहरू, सबै ऋणात्मक प्राकृतिक सङ्ख्याहरू र जिरो पनि, होइन? जिरो जसलाई हामी उद्गम बिन्दु पनि भन्न सक्छौँ। जिरोबाट दाहिनेतिर जाँदाखेरि धनात्मक सङ्ख्याहरू, जसका मानहरू बढ्दै जान्छन्, र जिरोभन्दा बायाँतिर जाँदाखेरि ऋणात्मक प्राकृतिक सङ्ख्याहरू, जसको मानहरू घट्दै जान्छ। त्यसले हामी यो यो फिगरबाट अझ क्लियर रूपमा बुझ्न सक्छौँ। जिरो, जिरोबाट हामी दायाँतिर जान्छौँ भने, दाहिनेतिर जान्छौँ भने भ्यालुहरू बढ्दै जान्छन्, होइन? जस्तै जिरोबाट यो 1 ठुलो भयो, 1बाट भन्दा यो 2 ठुलो, 2भन्दा 3 ठुलो, यसरी यो अनन्तसम्म बढ्दै जान्छ। त्यस्तै उद्गम बिन्दुबाट हामी बायाँतर्फ गयो भने सङ्ख्याको मान के हुन्छ त? घट्दै जान्छ। जस्तै जिरोभन्दा सानो -1, -1भन्दा सानो -2, -2भन्दा सानो -3, -3भन्दा सानो -4 यसरी यो मानहरू घट्दै जान्छ, है? एउटा अझ पिक्चरमा यहाँ हालिदिएको छु, यसलाई हामी बुझौँ। यसले के भन्छ भने, कुनै पनि पूर्णाङ्कको अपोजिट पूर्णाङ्क पनि हुन्छ। जस्तै यो +1 को -1, त्यस्तै +2 को -2, +4 को अपोजिट के हो त? विपरीत पूर्णाङ्क, -4, होइन? यसरी जुनसुकै पूर्णाङ्कको पनि विपरीत पूर्णाङ्क हुन्छ, है? र यहाँ उद्गम बिन्दुदेखि यो नेगेटिभ इन्टिजर भयो र यहाँदेखि यसलाई पोजिटिभ इन्टिजर, यहाँ यसलाई हामी पोजिटिभ नेचुरल नम्बर पनि भन्न सक्छौँ वा पोजिटिभ इन्टिजर पनि भन्न सक्छौँ। त्यस्तै यहाँ जिरो, -1बाट -1, -2, -3 यिनीहरूले हामी नेगेटिभ नेचुरल वा नेगेटिभ इन्टिजर पनि भन्छौँ। अब डिफिनिसन यहाँ म लेखिदिन्छु। धनात्मक प्राकृतिक सङ्ख्याहरू 0 र ऋणात्मक प्राकृतिक सङ्ख्याहरूले हामी के भन्छौँ त? पूर्णाङ्क भन्छौँ, होइन? यो इङ्ग्लिसलाई हेर्नु होला तपाईँहरू, र यो यसलाई हामी यो यो डायग्रामबाट पनि बुझ्न सक्छौँ, होइन? नेचुरल नम्बर्स 1, 2, 3, 4 .. होल नम्बर्स 0 बाट 0, 1, 2, 3, 4 गर्दा गर्दै अनन्तसम्म, र इन्टिजर, इन्टिजरमा के हुन्छ भने यसको स्टार्टिङ पोइन्ट पनि हुँदैन र इन्डिङ पोइन्ट पनि हुँदैन, दुवैतिर यसको अनन्त हुन्छ। कहाँबाट सुरु भयो, कहाँ जान्छ, यसको अन्त हुँदैन, है? र यसपछि आउँछ हाम्रो आनुपातिक सङ्ख्याहरू, रेसनल नम्बर्स, र अर्को आउँछ अनानुपातिक सङ्ख्याहरू, इरेसनल नम्बर्स। यो दुवैलाई हामी एकसाथ नै हेर्छौँ, है? र यहाँ यो नेपाली नामहरू अलि अप्ठ्यारा भएकोले भाइ बहिनीहरूलाई म के सजेस्ट गर्छु भने, तपाईँहरू यो इङ्ग्लिस नेमहरू नै यिनीहरूको याद गर्दा, होइन, दिमागमा सम्झ्दा चाहिँ भन्न वा बुझ्न चाहिँ सजिलो हुन्छ। आनुपातिक सङ्ख्यालाई हामी रेसनल नम्बर भन्छौँ र अनानुपातिक सङ्ख्यालाई हामी इरेसनल नम्बर्स भन्छौँ, है? अब यी दुवै के हुन् त, यिनीहरूको बारेमा हेर्छ। यदि ए र बी कुनै दुईवटा पूर्णाङ्कहरू भए जसमा बी को भ्यालु 0 हुनु हुँदैन, यदि ए र बी कुनै दुईवटा पूर्णाङ्कहरू
भए ए बाइ बी को रूपमा व्यक्त गर्न सकिने संख्याहरूलाई रेशनल नम्बर्स क्यूले जनाउँछ, जसलाई रेशनल नम्बर्स भनिन्छ। र ए बाइ बी को रूपमा व्यक्त गर्न नसकिने संख्याहरूलाई ई रेशनल नम्बर्स भनिन्छ, जसले हामी क्यू कम्प्लिमेन्टले जनाउँछौँ। क्यू को माथि यस्तो ड्यास तान्ने होइन, इङ्ग्लिसको डिफिनिसनमा यहाँ लेखिदिएको छु। अब यहाँ बुझौँ हामी, पूर्णाङ्कहरूको समूह यहाँ छ। अब आनुपातिक संख्या क्यू रेशनल नम्बर्स, रेशनल नम्बर्समा के पर्छन् त, के पर्छन् त, पी बाई क्यूको रूपमा व्यक्त गर्न सकिने, पी बाई क्यू को रूपमा व्यक्त गर्न सक्ने सबै संख्याहरू के हुन् त, हाम्रो रेशनल नम्बर्स हुन्। अब यो पी र क्यू कहाँबाट आउनु पर्यो त, पी र क्यू यूबाट आउनु पर्यो, यो जेडबाट आउनु पर्यो होइन। जे पनि हुनसक्छ पी र क्यूको भ्यालु, तर क्यूको भ्यालु जिरो चाहिँ हुनु हुँदैन। माथि जे लेखिदिनुहोस्, तल जे लेखिदिनुहोस्, सबै संख्याहरू चाहिँ के भइहाल्छन् त, रेशनल नम्बर्स भइहाल्छन्। तर जिरो चाहिँ हुनु हुँदैन, क्यूको भ्यालु जिरो हुनु हुँदैन। त्यसलाई हामी एकछिनमा हेर्छौँ। अब कुनै संख्यामा जिरोले भाग गर्दाखेरि के हुन्छ होइन, त्यसरी हामी रेशनल नम्बर्सलाई माथि जुनसुकै संख्या लेख्नुहोस् होइन, पी पीको भ्यालु जे पनि लेख्नुहोस्। जस्तै म लेखेँ यहाँ 3 4 7 9, जे पनि लेख्नुहोस्। तल तल पनि कुनै नम्बर लेख्नु, जिरो बाहेक जे पनि लेख्नुहोस्, माइनस लेख्नुहोस्, प्लस लेख्नुहोस्। जस्तै म लेखिदिएँ 7 7 7 6, ल यो पनि के भयो त, एउटा रेशनल नम्बर्स भयो। माथि कुनै पनि संख्या लेख्नुहोस्, तल जिरो बाहेक कुनै पनि संख्या लेख्नुहोस्, त्यो भ्यालु भनेको के भइहाल्छ त, हाम्रो रेशनल नम्बर्स भइहाल्छ। धेरै भाइ बहिनीहरूलाई यो 22/7 कन्फ्युजन हुन्छ, किनभने यो पाईको भ्यालु हो भनेर मान्छन् भाइ बहिनीहरू। तर यो पाईको भ्यालु 22/7 भनेको यो एकुरेट भ्यालु होइन, यो लगभग भ्यालु हो होइन। त्यसकारण 22/7 भनेको रेशनल नै हो है, बुझ्नुभयो होला। केही नबुझेको खण्डमा कमेन्टमा लेख्नु होला, म त्यसलाई क्लियर गर्ने कोसिस गर्छु। त्यस्तै अब क्यूमा के पर्छन् त, क्यूमा क्यू ड्यासमा क्यू कम्प्लिमेन्टमा मतलब अनानुपातिक संख्यामा, अब यसमा पी बाई क्यूको रूपमा व्यक्त गर्न नसकिने संख्याहरूलाई, यस्ता संख्याहरू जसलाई हामी पी बाई क्यूको रूपमा व्यक्त गर्न सक्दैनौँ, त्यो संख्याहरू चाहिँ कहाँ पर्छन् त, ई रेशनलमा पर्छन्। अब ती संख्याहरू के हुन् त, अब हेरौँ त हामी, जस्तै -√5, -√3, -√3 -2, -√2 +1, त्यस्तै -√2, √2, 2√5 र पाई, पाई चाहिँ यसमा इरेसनल भयो है त। मैले अघि नै भने 22/7 भनेको रेसनल हो, किनभने त्यो पाईको एक्चुअल भ्यालु होइन है। अब यहाँ जस्तै यहाँ √4 किन परेन भने, अब फोरलाई हामी हेरौँ त, फोर भनेको यसको, फोरलाई हामी √ओभर टुक्रा गर्छौँ भने 2² हुन्छ होइन। अब 2² भ्यालु कति हुन जान्छ त, 2 भइहाल्छ। र 2 भनेको के हो त, 2/1 पनि हो, अर्थात् यो भयो के त, पी बाई क्यूको फर्ममा। त्यसैले √4 भनेको यो इरेसनलमा पर्दैन होइन। तर अब यी संख्याहरू हेर्नुहोस् त, अब यो संख्याहरू चाहिँ हामी हेर्छौँ भने, अब जस्तै √5, अब √5 हामी यो र √5लाई √5 + 1 लेख्यौँ भने यो पी भयो र यो क्यू भयो, त यो √5 जुन छ, यो √5 हाम्रो जेडमा छैन, मतलब यो पूर्णाङ्क होइन। त्यसकारण यी संख्या चाहिँ, यो संख्या चाहिँ के हो त, इरेसनल अन्तर्गत पर्छ होइन। र अरू पनि यसलाई हामी जब दशमलवमा चेन्ज गर्छौँ भने, डेसिमल नम्बरमा यसलाई हामी चेन्ज गर्छौँ भने यो के आउँछ त, नन टर्मिनेटिङ र नन रिपिटिङ नम्बरको रूपमा आउँछ, जसले हामी अर्को भिडियोमा हेर्छौँ होइन, त्यसबारे डिटेल्समा यो यसलाई डेसिमलमा चेन्ज गर्दाखेरि। तर अहिले हामी यो बुझौँ, जुन संख्याहरू रुटबाट पूर्ण रूपले बाहिर जान सक्दैनन् होइन, ती संख्याहरू चाहिँ के हुन् त, इरेसनल नम्बर्स हुन् है। यहाँ एउटा डायग्राम हालेको छु, यसबाट केही अझ कन्सेप्ट क्लियर हुन्छ। नेचुरल नम्बर्स यो हामीले थाहा भइसक्यो, त्यसमा हामी
जीरो थपिदिन्छ भने यो होल नम्बर्स भइहाल्छ र इन्टिजर्स इन्टिजर्समा यो जम्मै इन्टिजर्समा आइसक्यो र यो माइनसहरु पनि आउँछ र रेशनल रेशनलमा चाहिँ अब यो जम्मै आयो पुरै आयो र यो साथसाथै अब यो फ्रैक्शनल नम्बरहरु भिन्नात्मक संख्याहरु हैन जुन p / q को रूपमा हुन्छ त्यो पनि यसमा पर्छ र डेसिमल नम्बरहरु पनि पर्छन् हैन अब यो यो 10.111 यसको माथि यो जुन दिएको छ यसको यो मतलब यसको मतलब के हो भने यो 0.11111 यो कन्टिन्यु रूपमा आइरहन्छ हैन त्यस बारे हामी अर्को भिडियोमा हेर्छौं त्यस्ता नम्बर्सहरु के हुन्छन् त ई के रे रेशनल नम्बर्सहरु हुन्छन् र ई रेशनललाई हामी यहाँ हेर्यौं हैन यो जुन संख्याहरु रुटबाट पूर्ण रूपले बाहिर जादैनन् हैन ती संख्याहरु के हुन् त हाम्रो ई रेशनल नम्बर्स हैन अब रहे कुरा रेशनल र इरेशनल रेशनल र इरेशनल मा चाहिँ कुनै पनि संख्या कमन मा हुँदैनन् तिनीहरु के हुन् त डिसजोइन्ट सेट हुन्छ है कुनै पनि नम्बर यस्तो छैन जुन रेशनल पनि हो र इरेशनल पनि हो दुवैमा केही साझा छैन हैन यो अघि कुनै डायग्राम भइहाल्यो र यो हाम्रो के भयो त इरेशनल नम्बर्स भयो है यहाँ पनि म यो पिक्चर राखिदिए छु त्यही कुराहरु छ यहाँ रेशनल मा के हुन्छ त जसलाई हामी ए बाइ बी को रूपमा लेख्न सक्छौ इरेशनलमा हामी त्यसलाई लेख्न सक्दैनौ यहाँ एक्जामपलहरु दिएको छ हैन र डेसिमलमा चेन्ज गर्दाखेरि कस्ता भ्यालुहरु आउँछ हैन यो अलि लामो क्लास हुन जान्छ त्यसले यसमाथि यो रेशनल र इरेशनललाई डेसिमलमा चेन्ज गर्दाखेरि के रिजल्टहरु आउँछ हैन यसको एउटा अर्को भिडियो नै बनाउनु पर्छ त्यही भएर यस बारेमा बढी चर्चा गरिरहे छैन यो अघि नै हामीले गरिसक्यौ यस बारे र अब अघि मैले भनेको थिए कि यो 0/1 र 1/0 यो चाहिँ यसको भ्यालुहरु हामी कसरी निकाल्छौ त हैन यसलाई हामी हेरौ यस्तै 0/1 वा 0 मा कुनै नम्बरले भाग गर्दाखेरि त्यो 0 नै किन आउँछ है अब यसलाई समझाउनको लागि यो लकडाउन को भाषामा नै म समझाउँछु अहिले लकडाउन चलिरहेको छ तपाईहरु जहाँ भए पनि सुरक्षित बस्नु होला हैन अब यसलाई मैले लकडाउन को उसमा एक्जामपल्स लिएर समझाउने कोसिस गरेको छु जस्तै मानौ कि 12 बोरा चामल छ हैन र त्यसलाई हामी राहत स्वरूप बाँड्नु छ तीन जना मान्छे छन् हैन त तीन जना मान्छे छन् भने प्रत्येकलाई कति कति बोरा आउँछ त चार बोरा आउँछ अब यहाँ हेरौ हामी चामलको बोरा घटेर 12 बाट 9 भयो 9 भयो र 9 बोरालाई चाहिँ हामी 9 बोरालाई चाहिँ हामी त्यही तीन जनाको मान्छेको बीचमा यदि बाँड्यो भने एक जनाको भागमा कति पर्छ त तीन वटा आउँछ त्यस्तै यदि बोरा 6 वटा छ भने त्यही तीन जना मान्छेहरूले बाँड्दा एक जनाको भागमा कति आउँछ त दुई बोरा चामल पर्न जान्छ र यदि चामलको बोराको संख्या 3 छ र मान्छे पनि 3 छन् भने एउटाको भागमा एक बोरा आउँछ हैन अब हेरौ त यदि चामलको बोरा नै छैन चामलको बोरा के छ त 0 छ मतलब एउटा पनि बोरा छैन अनि मान्छे छन् 3 जना अब उनीहरुको भागमा कति पर्छ त उनीहरुको भागमा केही पनि पर्दैन किनभने बाँड्नु पर्ने चामल नै छैन अब उनीहरु खाली हात आए थिए खाली हात घर जान्छन् त्यसरी कुनै पनि नम्बरमा हैन अब 0/3 भनेको यसले हामी अब यो 0/1 कन्सिडर गरौ हैन वा जुनसुकै नम्बर 0/ जुनसुकै नम्बर त्यो के हुन्छ त भ्यालु 0 हुन्छ किनभने बाँड्नु पर्ने चामल नै छैन मान्छे त छन् तर चामल छैन त उनीहरु कति पाउँछन् त केही पाउँदैनन् यसको मतलब के पाउँछन् त 0 पाउँछन् है त्यस्तै अब अगाडि बढौ हामी अब आयो यसको अपोजिट केस हैन अब कुनै पनि नम्बरमा जस्तै 1 मा हामी 0 ले डिवाइड गर्छौं भने त्यो के हुन्छ त हैन अब यसको दुई किसिमको व्याख्या हुन्छ हैन दुईटा रिजल्ट हुन्छ अब कसै कसैले दुवै एउटै हो भनेर पनि भन्छन् हैन अब यहाँ हामी हेरौं जस्तै पहिलो यहाँ कन्डिसन के छ भने पहिलो कन्डिसन कि यो चाहिँ अपरिभाषित छ हैन अपरिभाषित हो अब अपरिभाषित भनेको के हो त अनडिफाइन्ड भनेको के हो त जसलाई हामी परिभाषित नै गर्न सक्दैनौ जुन व्यवहारिक नै छैन अब त्यो कसरी व्यवहारिक छैन भने हेरौं त जस्तै अब
अघि कही जस्तै यहाँ हाम्रो 6 बोरा चामल छ, मान्छे 3 जना छन् भने एक जनाको भागमा कति आउँछ त 2 बोरा आउँछ। अब हेरौ, अब हामी मान्छे घटाउँदै जाउँ। अब 6 बोरा चामल, मान्छे 2 जना, एक जनाको भागमा कति पर्छ त 3 बोरा पर्छ। त्यस्तै 6 बोरा चामल छ, मान्छे एक जना नै छ भने उसको भागमा कति आउँछ त 6 बोरा आउँछ। अब हेरौ यहाँ 6 बोरा चामल तर मान्छे चाहिँ 0, मान्छे छदै छैनन् हैन। अब 6 बोरा चामललाई 0 मान्छेको बीचमा हामी कसरी बाँड्न सक्छौ? त्यो त इम्पोसिबल छ, बाँड्न नै सक्दैन, यो अव्यावहारिक भइहाल्छ। त्यसकारण त्यसले हामी के भन्छौ त अनडिफाइन्ड, मतलब अपरिभाषित हैन। अब अर्को अर्को रिजल्ट हामी हेरौ, 1/0 वा कुनै पनि नम्बरमा 0 ले डिवाइड गर्दाखेरि त्यो इन्फिनिटी हुन्छ। अब यो इन्फिनिटी के हो त? इन्फिनिटीलाई हामी अहिले यसरी बुझौँ, इन्फिनिटी भनेको एकदम ठुलो ठुलो संख्याले जनाउनको लागि हामी इन्फिनिटीको प्रयोग गर्छौँ। अब त्यो यति ठुलो हुन्छ कि हाम्रो कल्पना भन्दा पनि बाहिरको नम्बर हुन्छ, यति ठुलो होइन। अब त्यो कसरी हुन गयो त? अब यहाँ हामी हेरौँ त, जस्तै 1/10 ले डिभाइड गर्दाखेरि कति त 0.1, 1/5 ले डिभाइड गर्दाखेरि 0.2, 1/2 ले डिभाइड गर्दाखेरि 0.5, 1/1 ले डिभाइड गर्दाखेरि 1। यहाँ एउटा कुरा के विचार गरौँ भने, यहाँ म के गर्छु भने डिनोमिनेटरलाई हरहरूलाई घटाउँदै लगेछौँ। जस्तै यहाँ 10 छ, यहाँ 5 छ, यहाँ 2 छ, यो हरलाई डिनोमिनेटरलाई म घटाउँदै लगेछु भने यो रिजल्टहरू के भइरहेको छ, भेल्युहरू के भइरहेको छ त बढिरहेको छ। अब त्यस्तै हामी 1/1 ले डिभाइड गर्यो भने 1, अब यो योबाट अगाडि जाउँ हामी। 1/ 0.1 ले भाग गर्दाखेरि 10, 10 हामी 10^1 लेखौँ अहिले। त्यस्तै 1/ 0.01 ले डिभाइड गर्दाखेरि 100 हुन्छ होइन, 100 भनेको 10 × 10, 10² भयो। त्यस्तै 1/ 0.001 ले भाग गर्दाखेरि 1000 आउँछ होइन, 10³। त्यस्तै 1/ 0.0001 ले डिभाइड गर्दाखेरि चाहिँ 10,000 आउँछ, 10^4। अझ हामी अगाडि बढौँ होइन। म यहाँ के गरिरहेछु भने, अब यो डिनोमिनेटरलाई बिस्तारै बिस्तारै 0 को नजिक लगिरहेको छु होइन। यो डेसिमलबाट 1, यो डेसिमलबाट 1 जति टाढा हुँदै जान्छ, मतलब यो डिनोमिनेटर जुन छ, हर जुन छ, त्यो 0 को नजिक जाँदैछ। अब 0 को नजिक जाँदाखेरि चाहिँ यो भ्यालु के भइरहेको छ त बढिरहेको छ। हामी हेरिरहेछौँ यहाँ 10^1, 10^2, 10^3, 10^4, अझ पनि हामी हेरौँ यहाँ। यहाँ 1/ एकदम सानो संख्याले म डिभाइड गरिदिएको छु होइन। अब यसको भ्यालु हामी निकाल्ने भने यो 10 डेसिमल पछि यता 26 डिजिट छन् होइन। अब यहाँ यो भ्यालु कति भइहाल्छ त 10^26। अब यो त एकदम सानो संख्या छ होइन, एकदम सानो संख्या छ, 0 को धेरै क्लोज छ। त्योभन्दा पनि अझ सानो संख्याले हामी डिभाइड गरौँ त, अब 1/ यहाँ डेसिमल पछि यहाँ 53 डिजिट छन्, त यसको भ्यालु कति आउँछ त 10^53। अब यहाँनिर हामीले के सोच्नु पर्यो भने, के विचार गर्नु पर्यो भने, यो यहाँ जति जति हामी 0 को नजिक जान्छौँ, अर्थात् यहाँ यहाँ जति 0 हामी बढाउँदै जान्छौँ होइन, त्यति त्यति यो तलको जुन हर छ, त्यो डिनोमिनेटर जुन छ, त्यो 0 को नजिक जान्छ। जति जति हामी 0 को नजिक जान्छौँ, त्यति त्यति के हुन्छ त त्यसको भ्यालु के हुन्छ त बढ्दै जान्छ होइन। अर्थात् यो फ्रेक्सनको जुन भ्यालु छ त्यो बढ्दै जान्छ होइन। अब हामी एकदमै 0 को नजिक जान्छौँ भने यो के हुन्छ त यतेरै भन्दा धेरै ठुलो संख्या भइहाल्छ होइन, जुन हाम्रो कल्पना भन्दा बाहिरको संख्या भइहाल्छ। त्यसले हामी जनाउनको लागि यो इन्फिनिटीको चिन्ह प्रयोग गर्छौँ होइन। त्यसैले कुनै पनि नम्बरमा 0 ले डिभाइड गर्दाखेरि के हुन्छ त भ्यालु चाहिँ इन्फिनिटी आउँछ। आई होप कि तपाईँहरू बुझ्नुभयो होला। यसपछि हाम्रो आउँछ अब वास्तविक संख्याहरू, रियल नम्बर्स। अब रियल नम्बर्स के हुन् त? आनुपातिक संख्याहरू, मतलब रेसनल नम्बर्स, र अनानुपातिक संख्याहरू, ई रेसनल नम्बर्स, यसलाई हामी क्यू ड्यासले जनाउँछौँ, वा क्यू कम्प्लिमेन्ट र यो क्यूले जनाउँछौँ।
त्यसरी आनुपातिक संख्याहरू र अनानुपातिक संख्याहरू मिलेर बनेका संख्याहरूलाई वास्तविक संख्याहरू भनिन्छन्। द युनियन अफ रेसनल एन्ड इरेसनल नम्बर्स इज नन एज रियल नम्बर्स, यहाँ लेखिदिएको छु होइन। मतलब अहिलेसम्म हामी पढेका जम्मै संख्याहरू कहाँ पर्ने भयो त, अब रियल नम्बर्समा पर्ने भयो, वास्तविक संख्याहरू भयो होइन। यहाँ एउटा डायग्राम छ, जस्तै सबै नेचुरल्सहरू कहाँ आउँछन् त, नेचुरल्सहरू कहाँ आए त यो होलमा आए, र सबै होल कहाँ आए त इन्टिजरमा आए, सबै इन्टिजर चाहिँ रेसनलमा आए होइन। र सबै रेसनल र सबै इरेसनल कहाँ आए त यो रियल नम्बरमा आए है। यो चार्टबाट पनि हामी बुझ्न सक्छौँ रियल नम्बर्स। अब यसरी हाम्रो रियल नम्बर्स के भयो त, यो रेसनल नम्बर्स र इरेसनल नम्बर्सहरू होइन। हामी अघि पढ्यौँ नि त, दुवै मिलेर रियल नम्बर बन्छ, अर्थात् रियल नम्बर दुई किसिमको भयो हाम्रो, रेसनल र इरेसनल। अब यो इरेसनलको कुनै प्रकार हुँदैन, रेसनल रेसनललाई हामी यो नन इन्टिजर रेसनल नम्बर्स जसले हामी फ्रेक्सन पनि भन्न सक्छौँ, र यो इन्टिजर्स होइन। अब फ्रेक्सनमा पनि पोजिटिभ नेगेटिभ दुवै हुन्छ। अब इन्टिजरहरूलाई हामी नेगेटिभ नेगेटिभ नम्बर र होल नम्बर्स होइन। अब होल नम्बर्समा के हुन्छ त, जिरो पनि आउँछ र यो नेचुरल नम्बर्स पनि आउँछ, जसलाई हामी पोजिटिभ इन्टिजर पनि भन्छौँ होइन। र यो यो डायग्रामबाट पनि हामी आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्छौँ होइन। इरेसनल नम्बर्स यहाँ छ, र यो जम्मै जम्मै यो नेचुरल्स कहाँ पऱ्यो त होलमा, होल कहाँ पऱ्यो इन्टिजरमा, इन्टिजर कहाँ पऱ्यो रेसनलमा होइन। र यो रेसनल र इरेसनल कहाँ पऱ्यो त हाम्रो रियल नम्बरमा। हस्, आजको क्लासमा अब यहीँ समाप्त गर्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्दैछ होइन, लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। र केही कुराहरू छुटेको छ भने तपाईँहरू कमेन्टमा उल्लेख गर्नुहोस् होइन। केही कुरा नबुझेको छ वा केही कुरा छुटेको छ भने त्यसलाई म कमेन्टमा क्लियरिफाई गर्ने कोसिस गर्नेछु। र यसपछि नम्बर टाइप्स अफ नम्बर्समा एउटा अझ भिडियो म बनाउँछु, त्यो पनि एकदम इन्ट्रेस्टिङ हुनेछ। रेसनल र इरेसनल नम्बर्सहरूलाई जब हामी डेसिमल नम्बर्समा कन्भर्ट गर्छौँ भने कस्तो कस्तो रिजल्टहरू आउँछ, त्यो सम्बन्धी एउटा भिडियो बनाउँछौँ। र त्यसपछि अघि अगाडि हामी भिडियोहरू बनाउनेछौँ। हस्, आजको क्लास यहीँ समाप्त हुन्छ। नमस्कार।